सभामुख महोदय यो बजेट अधिवेशनको कर्म काण्डीय चक्रमा नै छौँ हामी अझै विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकताबाट सुरु गर्यौँ त्यसपछि सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम वाचन गर्नुभयो अर्थमन्त्रीजीले बजेट भाषण ल्याउनुभयो र आज हामी विनियोजन विधेयकका विविध पाटाहरूमा छलफल गरिरहेका छौँ मैले पल्ट्याएर हेरेँ यो पुराना दस्तावेजहरू विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता पढेँ फेरि नीति तथा कार्यक्रम पनि पढेँ र एउटा कुरा स्पष्ट हुन्छ त्यो सिद्धान्त र प्राथमिकतामा हामीले गरेका छलफलहरूले यो अहिलेको बजेट भाषण र विनियोजन विधेयकलाई कति प्रभाव पार्यो होला भनेर सहजै अनुमान गर्न सकिन्छ एकदमै कम नीति तथा कार्यक्रममा फुकिएका 188 दफाहरूको बजेट भाषणमा बोलिएका 500 बुदा लगभगसँगको तादात्म्य कस्तो होला त्यो पनि त्यति बलियो देखिँदैन कुरा सुरु सुरुमा हामीले ठुल्ठुला गऱ्यौँ 6% आर्थिक वृद्धि 15-16 आवधिक योजनाका ठुला ठुला विराट लक्ष्यहरू भेट्ने इत्यादि तर यो तादात्म्यता मिलिराखेको छैन यो सिक्वेन्स मिलिराखेको छैन र मैले सुरुमै यो सिद्धान्त र प्राथमिकताको छलफलमै पनि राखेका थिएँ यो क्यालेन्डरलाई हामी बदलौँ ठुला ठुला राजनीतिक सामाजिक परिवर्तन गरेर आएका राजनीतिक दलहरूले आर्थिक क्षेत्रमा पनि यो प्रक्रियागत बेमेल र यो सार तत्त्व यो प्रोसिजर अथवा प्रोसेस र सब्सटेन्स दुवैमा चाहिँ हामीले सुधार गर्न जरुरी छ र अर्को आर्थिक वर्षमा मलाई लाग्छ हामीले यसमा सुधार गर्न सक्छौँ र गर्नुपर्छ अब यही सिलसिलामा यही परम्परा धान्ने क्रममै हामी आज खर्च कटौतीको रिचुअलमा छौँ अलिकति रिसर्च गर्न मन लागेर मैले बेलायती संसदबाटै उद्गम भएको हो कि यो भनेर हेर्दाखेरि अहिले त्यहाँ रहेनछ यो कट मोसन भन्ने खर्च कटौतीको प्रस्ताव यो भारतीय संसद लोकसभाबाट आएको रहेछ हाउस अफ कमन्सभन्दा पनि लोकसभाको यो अभ्यासलाई हामीले 48 सालदेखि त म आफै पनि सम्झन्छु यसलाई अन्धाधुन्ध हामीले अनुकरण गरिराखेका छौँ नीतिगत असहमति राख्नलाई शीर्षक खर्च रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव पेस गर्दै आफ्नो असहमति राख्ने यो प्रचलनलाई म पनि निरन्तरता दिन यहाँ उभिएको छु 3 मुख्य कारणले मैले चाहिँ यो प्रस्ताव पेस गरेको हुँ एउटा आर्थिक सुधारको नेतृत्व गर्न आवश्यक संस्थागत अभिमुखीकरण र तयारी नभएको मेरो दलिल छ अर्को अथाह आर्थिक सम्भावना भएका क्षेत्रहरूमा उल्लेख्य कदम नचालिएकोमा र तेस्रो आर्थिक सुशासन र स्वच्छ नियमन को जगमा गतिशील प्रतिस्पर्धात्मक अर्थतन्त्र बनाउन विश्वसनीय जग नहालिएको भन्ने मेरा 3 प्रमुख आधारहरू मैले पेस गरेको छु अब सर्वप्रथम यो आर्थिक सुधारको नेतृत्व गर्न आवश्यक नीतिगत र संस्थागत अभिमुखीकरण नभएको मेरो दलिललाई पुष्टि गर्न चाहिँ मैले यो वार्षिक कार्यक्रम अर्थ मन्त्रालयको वार्षिक कार्यक्रम नै केलाएँ शीर्षकहरू सबै हेरेँ अब यहाँ मोटामोटी 12 जति रहेछन् अब ऋण असुली न्यायाधिकरणदेखि लिएर महालेखा नियन्त्रक निवृत्ति भरण भन्सार कार्यालयहरू आन्तरिक राजस्व विभागका कुराहरू सार्वजनिक वित्त व्यवस्थापन इत्यादिहरू छन् र एउटा अलिकति पुँजीगत खर्च हुने चाहिँ मिलेनियम च्यालेन्ज अकाउन्ट विकास समिति अन्तर्गतका केही ट्रान्समिसन लाइन मेरै जिल्ला तनहुँमाबाट न्यु दमौलीबाट न्यु बुटवलसम्म पुग्ने प्रसारण लाइनबारे चाहिँ केही उल्लेख्य पुँजीगत खर्चहरू रहेछन् अरू शीर्षकहरू चाहिँ उही 48 सालदेखिकै निरन्तरता जस्तो हुनलाई ब्युरोक्रेसीलाई मेन्टेन गर्ने हिसाबले हो तर यसो हेर्दै जाँदाखेरि गन्दै गएँ मैले तालिम र गोष्ठीहरू मात्रै लगभग 50 रहेछ अब यो 12-15 करोड अङ्क पनि हेर्दाखेरि 12-15 करोडको यो चिया बिस्कुटवाला तालिमहरूले चाहिँ हामीलाई कहाँ पुर्याउँछ कति अगाडि लान्छ भन्ने कुरा असाध्यै महत्त्वपूर्ण छ किनकि यो खासै बजेटको भाषणमा अलिकति शुद्धाशुद्धी मिठास बानकी सबै मिलाएर ल्याउने गरिन्छ मध्यरातसम्म लेखे पनि यसमा यति डरलाग्दो हेलचक्र्याइँ पाएँ मैले होइन ह्रस्व दीर्घदेखि लिएर शुद्धाशुद्धी सामान्य स्पेलिङ मिस्टेकहरू होइन यो फन्ट साइज यो स्टाइलिस्टिक कुराहरूबाट के छनक मिल्छ भने यो उही अस्ति एचएस कोड टाइप गर्नलाई 30 वर्षमा एउटा मात्रै जनशक्ति हामीले उत्पादन गरे भने जस्तै
यसमा पनि यो लास्ट मिनटमा कसले एकदमै एकदमै चाहिँ हेलचक्र्याइपूर्वक हिसाबले चाहिँ यो भरिएको जस्तो चाहिँ यहाँ देखिन्छ यो रताम्य छ मैले पुरै हेरेँ शीर्षक सामान्य चाहिँ हिज्जेदेखि लिएर यो ह्रस्वदीर्घदेखि लिएर सबै कुराहरूमा चाहिँ एकदमै नै सुधार गर्नुपर्ने देखिन्छ त्यसैले अर्को साल यो राम्रोसित आओस् यसले पनि त्यो कन्फिडेन्स जगाएन मुलुकको विकासको बागडोरलाई स्टियर गर्ने चाहिँ अर्थ मन्त्रालयको यो खालको यो लेभलको प्रोफेसनलिजम वास्तवमा चित्त बुझ्दो भएन जस्तो मलाई लाग्छ र यस्तो संरचनाले कस्तो सुधारको नेतृत्व गर्ला त्यति आश्वस्त हुन सकिएन अब राजस्वका विभिन्न पाटाहरू आय व्ययका कुराहरूमा पहिला पनि राख्यौँ बजेट भाषणको प्रतिक्रिया दिँदा पनि मैले राखिसकेको छु तैपनि यो एक दुई हप्तामा सुध्रियो कि भनेर हिजो पनि चेक गरेँ अब आय हाम्रो राजस्व चाहिँ करहरू जम्मा 841 अर्ब उठ्या रहेछ लक्ष्य त हाम्रो 1403 थियो त्यसलाई रिभाइज गरेर 1180 राखिया छ त्यो कुनै अब असार लागिसक्यो असार 32 यो भेटिने लक्ष्यहरू भेटिने सुरसारै छैन ग्रान्टमा पनि 38 अर्ब लिएर आउँछु भनेर भन्नुभएको छ अर्थमन्त्रीज्यूले त्यही 5 अरबको हाराहारीमा आएको देखिया छ रेकर्डमा अब यो अर्को 2-3 हप्तामा सरप्राइज भएर वात्तै विन्डफलको रूपमा झर्ने भए अर्को कुरा नभए यो असाध्यै यो विश्वसनीयता कुराहरूमा मैले जुन गरिराखेको छु पुँजीगत खर्चमा पनि अब हिजोसम्म जम्मा 40% छ एब्जर्प्सन चालुमा करिब 75 पुगेको छ चालु त अब तलब सुविधा हाम्रो चाहिँ अनिवार्य दायित्वहरू हुन् आर्थिक वर्षको अन्त्यसम्ममा त्यो 90-95 पुग्ला तर पुँजीगतको यो 40%बाट हामीले चाहिँ 70-75% पुर्याउनको लागि यसपालि अर्थमन्त्रीजीलाई मैले क्रेडिट दिएको छु केही राख्नु भएको छ सुधारहरू तर यो असाध्यै चिन्ताजनक अवस्थाबाट हामी गुज्रिरहेका छौँ र यो सारा ग्यापहरू यी भ्वाङ जुन परेका छन् आएर व्ययको यिनीहरूमा चाहिँ सुधार गर्नको लागि यहाँ बजेट सुधार आयोजना भनेर राखिएको छ तर त्यही चिया बिस्कुटवाला तालिम ट्रेनिङ फिल्ड भिजिट गोष्ठी अन्तर्क्रियाले भरिपूर्ण छ यो दस्तावेज त्योबाट आश्वस्त हुन सकिएन यो चालु खर्चको वृद्धिबाट धेरै नै चिन्तित भएर मैले हिजो अलिकति हामीलाई दुईवटा ठुलो शीर्षकले पछि दुःख दिनेवाला छ एउटा सामाजिक सुरक्षाको यसपालि 158 अर्बको हाराहारीमा भन्नुभएको छ तर त्यहाँ सोसियल असिस्टेन्स सोसियल इन्स्योरेन्स लेबर मार्केट यो सबै जोडेर सोसियल प्रोटेक्सनको एउटा बृहत् आर्किटेक्चरलाई नै हेर्ने हो भने हामी 2 खर्ब नागिसकेका छौँ अर्को अब यो सेक्युरिटी फोर्सेस लगायत हाम्रो ब्युरोक्रेसीको आकारबारे पनि राजनीतिक सहमति नै गरेर चाहिँ हामीले ठुलै अप्रिय नै सही एउटा कदम चालेनौँ भने हामी दुर्घटना उन्मुख छौँ मैले हिजो नेपाली सेनाका प्रमुखलाई गएर भेटेँ किनकि बाहिर मैले पनि यो मुद्दा उठाएको थिएँ तर उहाँकै मुखबाट मैले सुन्न चाहेँ के छ सुधारका आयोजनाहरू योजनाहरू र उहाँबाट सुन्दाखेरि चाहिँ अलिक फरक ढङ्गले पनि यो डिस्कोर्सलाई हामी अगाडि लानुपर्छ जस्तो बुझेँ 90,000 सेना द्वन्द्व अगाडि 45,000 सेनालाई 90,000 पुर्याइयो श्रीलङ्काले धान्न नसकेर एकैचोटि 1/3 चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि भने तर उहाँ सम्बन्धित अथोरिटीसँगै कुरा बुझौँ भनेर हिजो मैले भेटेँ 6,000 जति शान्ति सेनामा जाने अर्को 6,000 जति चाहिँ रेडी गरेर राख्नुपर्ने भनेपछि 12,000 त्यहीँ भयो 800-800 दरले पनि 77 जिल्लामा राख्दाखेरि करिब 50,000 सेना त्यसै पनि 77 जिल्लामा बाँडिए अरू बाँकी रह्यो 20,000 8,000 जति त्यो ट्रेनिङ गरेर भाग्दा रहेछन् ट्रेनिङ चाहिँ हुने तर सेनामा सामेल नहुने र अर्को बाँकी 20,000 करिब 35-40 रणनीतिक महत्त्वका आयोजनाहरू विस्फोटक पदार्थहरू सम्मिलित हुने प्रोजेक्टहरूमा हुँदा रहेछन् भनेपछि सेनाको आफ्नो तर्क पनि सुनियो यता सशस्त्रपट्टिको बोर्डरमा सेना नजाने भए हुनाले उनीहरूको पनि आफ्नै तर्क छ बोर्डर सेक्युरिटी भाइटल इन्स्टलेसनहरूमा हामी चाहिन्छ भन्ने हो अब सिभिलियन प्रहरीको त महत्त्व यसै पनि भइहाल्यो तर यो एकीकृत ढङ्गले एकअर्कासँग चाहिँ वार्ता सघन रूपले भएको छैन त्यो फेसिलिटेट गरिदिनुपर्ने राजनीतिक नेतृत्वले यो छुनै हुन्न भनेर बसिराखेको छ त्यसैले बाहिरबाट संवेदनशील मानिए पनि गएर एउटा कन्स्ट्रक्टिभ डायलग गऱ्यौँ भने यसमा पनि एउटा वे आउट निस्कन्छ र सुधारका बाटाहरू सुरक्षा निकायहरूबाट पनि आउँछ ब्युरोक्रेसीमा पनि त्यस्तै छ ब्युरोक्रेसीमा चलाउन अलिक सजिलो हुन्छ प्रशासनिक सुधार आयोगका रिपोर्टहरूलाई कार्यान्वयन गर्दै जाने भनिएको छ यसपालि पनि धेरैचोटि भन्यौँ हामीले 5-20 चाहिँ नोमिनल इम्प्याक्ट पार्ने खालका सिम्बोलिक साङ्केतिक महत्त्वका केही खारेजी गर्ने गाभ्ने कुराहरू लिएर आइएको छ त्यसैले यो दुईवटा एलिफेन्ट इन द रुम भन्छौँ नि हामीले यो ठुल्ठुला चालु खर्चका ठुला हिस्साहरूमा अब यसलाई ट्याकल गर्नु पऱ्यो र आम राजनीतिक सहमति सबै राष्ट्रिय दलहरू मिलेर यसमा सहमति नै गरेर
किनकि ताकि नेपालमा चाहिँ एउटाले गरेको कामको जस वा अपजस बोकाउने जुन प्रचलन छ त्योभन्दा माथि उठेर राष्ट्रिय हितमा हामीले यी कुराहरू गर्नुपर्ने देख्दछु। यही पहिलो शीर्षकमै पनि अन्य कुराहरू छन्, अनिवार्य दायित्वहरूको निवृत्ति भरणका पेन्सनको पनि लायबिलिटी एकदम बढिराखेको छ, सरकारी संस्थानहरूकोले बहन गरेको त्यो कन्टिन्जेन्ट लायबिलिटीहरूको पनि भार बढिराखेको छ, यसलाई अहिले करिब 45% छ घाटामा गएका संस्थानहरू, यसलाई अलिकति झारेर सरकारको बोझ कम गर्नलाई के गर्न सकिन्छ, त्यसको खालको क्यालेन्डर रोड म्याप के छ, इलेक्ट्रोनिक गभर्मेन्ट प्रोक्योरमेन्टका कुराहरू छन्, हामीले गर्ने यो सारा चाहिँ ठुल्ठुला भ्रष्टाचारहरू बिग टिकट प्रोक्योरमेन्टका उहरूलाई कसरी हामीले चाहिँ अटोमेट गर्ने, यसलाई चाहिँ 50% जति कन्ट्र्याक्टहरूलाई चाहिँ सिस्टमबाटै म्यानेज गर्ने भन्ने कुराहरू छन्, तीन तहका सरकारी खर्चहरू असरल छन्, यसलाई कसरी युनिफाई गर्ने कन्सोलिडेट गर्ने भन्ने कुराहरू छन्, अहिले स्थानीय तह प्रदेश तहहरूले 10% औसतमा, कुनैले बढी गर्लान् कुनैले कम गर्लान्, औसतमा 10% आरआरीमा स्व राजस्व उठाइरहेका छन्, यसलाई 15-20 कति कसरी पुर्याउने, प्रोजेक्ट ब्याङ्कको अवधारणा बल्ल बल्ल सङ्घमा लिएर आइयो तर राम्रोसित लागू भएको छैन, तल कसरी लाने, यी यावत कुराहरूमा चाहिँ हामीले एकदमै मिनिङफुल रिफर्म गर्नुपर्छ, तर यो खालको वार्षिक कार्यक्रमले त्यो आश्वासन हामीलाई दिँदैन जस्तो मलाई लाग्छ। अघि भ्वाङकै कुराहरू गरियो, मैले यस अगाडिको इन्टरभेन्सनमा पनि भनेको थिएँ यो डेट फर नेचर स्वापका कुराहरू, अब विश्वको कुल जिडिपी करिब $100 trillion जति छ, तर विश्वले बोकेको कुल ऋणको भार चाहिँ $250 trillion जति छ, सो त्यो डेट टु जिडिपी रेसियो जुन भन्छौँ हामी झन्डै 250%भन्दा बढी छ। अब परिवर्तीय मुद्रा कन्भर्टेबल करेन्सी आफै निष्कासन गर्ने हैसियतमा रहेका अमेरिका युरोप जापान जस्ता मुलुकहरूलाई ऋणको एउटा बिन्दुसम्म खासै समस्या पर्दैन, उनीहरू 100, 150, 200, जापानको हकमा त 200%भन्दा बढी पनि छ, तर हाम्रो जस्तो मुलुकमा चाहिँ करिब करिब अब 40, 45, 50 हुन थालेपछि हामीलाई अलिकति गाह्रो हुँदै जान्छ। एक्सटर्नल डेट हाम्रो 21% हो, समग्रमा आन्तरिक जोड्दाखेरि 42% छ, त्यसैले तर हामीले गरिरहेको यत्रो ऋण लिएर गरेको विकासले पनि त्यो ग्रोस फिक्स्ड क्यापिटल फर्मेसन भन्छौँ लगानी इन्भेस्टमेन्ट देखिन्छ तर आर्थिक वृद्धिसँग त्यसको सम्बन्ध छैन, त्यसैले अब यो गएर फेरि हाम्रो अब श्रम मन्त्रालयसँग पनि जोडिन्छ, हाम्रो युवा पलायनका कुराहरू त्यो लिकेज त्यता पनि भइरहेको जस्तो हामीले पाउँछौँ, तर यसमा अलिकति यो ट्रपिकल फरेस्ट प्रोटेक्सन एक्ट इत्यादिबाट गरिएको जस्तो यो डेट फर नेचर स्वापमा डेट फर क्लाइमेट स्वापमा हामीले एकदमै घनीभूत ढङ्गले काम गऱ्यौँ भने, मैले हालै भने पनि यो इक्वाडोरले चाहिँ झन्डै $1.6 billion यस्तै स्वाप गरेको छ, बेलिज सेसल्स जस्ता सानसाना देशहरूले पनि गरेका छन्, यो भार कम गरिएको ऋणको स्रोतले वृक्षारोपण गर्ने जलवायु परिवर्तन र जैविक विविधताका क्षेत्रमा खर्च गर्ने ऋण स्वापको अवधारणामा हामी जान ढिलाइ गर्नुहुन्न जस्तो मलाई लाग्छ, र वैकल्पिक यो फाइनेन्सिङ ग्यापका कुराहरू सोद्धै गर्दाखेरि त्यो तयारी एकदम घनीभूत ढङ्गले गर्नुपर्छ, त्यस्ता कुराहरू यहाँ कुनै छनक पनि छैन। अब दोस्रो मेरो तर्क यो अथाह आर्थिक सम्भावना भएका क्षेत्रहरूमा उल्लेख्य कदम नचालिएकोमा, अब एउटा नयाँ तथ्याङ्क म नेपाल राष्ट्रको सांसद रोस्ट्रमबाट नै घोषणा गर्न चाहन्छु, हामीले म यो सांसद बन्नुभन्दा अगाडि अध्यक्ष रहेको अवैतनिक अध्यक्ष रहेको नेपालको अग्रणी थिङ्क ट्याङ्क आइआइडिएसको मार्फतमा एउटा सर्वे गरायो, राज्यले त गरेन हामीले गऱ्यौँ, एउटा एकदमै वैज्ञानिक एक्सटेन्सिभ सर्वे गऱ्यौँ, यो आइटी सेक्टरमा निर्यात जन्य आइटी सेक्टरमा कति छन् त नेपाली, हाउ बिग इज दिस सेक्टर, कति ठुलो हो, यसको सम्भावना कति छ भनेर हेऱ्यौँ, र यसको प्रारम्भिक नम्बरहरू सुन्दाखेरि नेपालको आर्थिक ल्यान्डस्केपमै यसले सानोतिनो भूकम्प ल्याउने खालको अनुमान गर्न सकिन्छ, यो नयाँ यो रूपान्तरणकारी सेक्टरमा हामीले उही झारा टार्ने डिजिटल अर्थतन्त्र अपनाइनेछ भन्ने खालको भाषामा यसलाई खुम्च्या छौँ, तर यसको यो रूपान्तरणकारी जुन सम्भावना छ त्यसबारे हामीले सम्बोधन गरेकै छैनौँ। अब पर्यटन हाई भ्यालु एग्रिकल्चर टुरिज्ममा त धेरै साथीहरूले भनिसक्नु भएको छ, त्यतातिर म गइनँ, आज खालि आइटीको यो अपार यो अथाह सम्भावनालाई हामीले त्यो भ्यू नै पाउन सकेका छैनौँ क्या, त्यो भ्यू नै पाउन सकेका छैनौँ, खोस्र नै सकेका छैनौँ। हामीले निकालेको आँकडाअनुसार करिब 7,637 आइटी कम्पनीहरू कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता छन्, करिब 7,000 जतिले ट्याक्स तिर्छन्, 106 एक्सपोर्ट ओरिएन्टेड आइटी एक्सपोर्टर्सहरू रहेछन्, फ्री लान्सर्स तपाईँ हाम्रै भाइ बहिनी भतिजाहरू कोठामै बसेर गर्ने काम फ्री लान्सर्सहरूको 66,509, उनीहरूको औसत आम्दानी छ लगभग $4,723 प्रति वर्ष,
$5,000 भनेर मानौ $5,000 प्रति व्यक्ति आए भनेको यो चान्सुने कुरा होइन अहिले युक्रेन चर्चामा रहेको युक्रेन युरोपेली मुलुकको आर्थिक चाहिँ वार्षिक आर्थिक औसत आए पनि त्यही 5000 कै हाराहारीमा हो एन्ट्री लेभलमै करिब $3,000 कमाउने मिड लेभलमा करिब 64 यो औसतमा मैले 4700 भने तर मिड लेभलमा 6395 र सिनियर लेभलमा नेपालमै बसीबसी 15322 को आमदानी छ 15322 पर क्यापिटा इन्कम भनेको रुस भन्दा माथि चीन भन्दा माथि मलेसिया भन्दा माथि हो यति डाइनामिक सेक्टर यही छ तपाईँ हामीले रेस्टुरेन्टमा गएर चिया खाँदा गर्दै गर्दै गर्दाखेरि त्यो कुनामा बसेर ल्यापटप खोलेर चाहिँ काम गरिरहेको मान्छेले दुनियाँको गिग इकोनोमीसँग यसरी आबद्ध भएर काम गरिरहेको हुनसक्छ टोटलमा यिनीहरूले करिब $515 मिलियनको आमदानी लिएर आइरहेका छन् नेपालभित्र आइरहेका छन् कम्पनीगत हिसाबले करिब 201 र यो फ्रिलान्सरहरूबाट करिब 314 मिलियन जुन गत साल पर्यटनबाट आएको पर्यटनबाटै नेपाल चाहिँ स्वर्ग जस्तो छ नेपालले चाहिँ प्रगति गर्छ भनेर भन्छौँ हामी जम्मा 46 खर्ब आयो योबाट 60 अर्ब आएको छ तर हामीले त्यो भ्याउ नै पाएनौँ भनेको कुरा चाहिँ यहाँ गएर झल्कन्छ यसलाई खासै रेकग्नाइज पनि गरेका छैनौँ फर्मलाइज पनि गरेका छैनौँ र 19 सालदेखिका ती एन्टिक्वेटेड लजहरूमै टेकेर हामीले चाहिँ काम गरिरहेका छौँ त्यसैले यो अथाह सम्भावना भएका क्षेत्रहरूमा उल्लेख्य कदम चालिएन भनेर मैले एउटा दृष्टान्त सानो दृष्टान्त चाहिँ यहाँहरूसँग दिएँ अर्को अर्थ मन्त्रालयले मैले जाने बुझेसम्म इन इट्स हेडेज इन इट्स ग्लोरी डेज रिफर्मको लिड आफै गर्थ्यो र यो रिलक्टेन्ट मन्त्रालयहरूलाई घिसारेर भए पनि डोर्याएर भए पनि चाहिँ रिफर्मको लिड गर्थ्यो आजका आज महेन्द्र राजमार्गबाट हाम्रो तराई मधेसका बोर्डर भारतसम्मको बोर्डरसम्मका 6 लेन 8 लेनका हाइवेहरू यो नेपालको अर्थ मन्त्रालयले लिड गरेको कार्यक्रम त्यति बेला उद्योग वाणिज्य मन्त्रालयहरूले स्वामित्व पनि लिन चाहँदैन थिए तर व्यापार सहजीकरण मार्ग भनेर उनीहरूले कार्यक्रममै राखेपछि एक वर्ष अपनत्व नलिँदा नलिँदै पनि त्यो बिस्तारै भएर आज सम्पन्न भएको छ तपाईँ हामीले त्यो देखिराखेका छौँ औद्योगिक पूर्वाधार कार्यक्रम अर्थ मन्त्रालयको लिडरसिपले राखेको कार्यक्रम सम्बन्धित उद्योग मन्त्रालय त यसलाई बोक्नै चाहेको थिएन त्यसैले यो खालको भिजन यो खालको लिडरसिप रिफर्म ड्राइभ गर्नको लागि जुन नीति नियत र क्षमताको सम्मिश्रणबाट हामी अगाडि जानुपर्छ त्यो पनि अलिकति मिसिङ भएको जस्तो मलाई लाग्छ अन्तमा यो आर्थिक सुशासन र स्वच्छ नियमनको जगमा एउटा गतिशील प्रतिस्पर्धात्मक अर्थतन्त्र बनाउने भन्ने कुरा कसरी रोजगारी सिर्जना गर्ने कसरी ट्याक्स बढी चाहिँ सरकारलाई तिर्ने तर दर कम गरेर र यो फैलावट यो पखेटा फिजाएर उड्न सक्ने निजी क्षेत्र एउटा डाइनामिक निजी क्षेत्र अघि आइटीसँग जोडेर पनि हेर्न सकियो कसरी गर्ने यतातिर त्यो नियमनकारी आर्किटेक्चर कस्तो बनाउँछौँ हामीले आज बिहान अर्थ समितिको मिटिङमा हामीले स्टक ब्रोकरहरूलाई लाइसेन्स दिने कि नदिने सेभनका अधिकारीहरूलाई बोलाएर कुराहरू गऱ्यौँ र मैले त्यहाँ पनि राखेँ हामी बजारमुखी प्रतिस्पर्धात्मक सिस्टममा छौँ तर यो छाडातन्त्र होइन यो जथाभावी छोडिदियो भने यो क्रोनी क्यापिटलिजम यो कब्जामा जान्छ यो सेटिङमा जान्छ यो दोहनकारी पद्धतितिर हामी जान्छौँ किनकि बजार स्वनिर्मित हुँदैन मार्केट सेल्फ क्रिएटिङ हुँदैन यसलाई सरकारले नै सेप गरिदिनुपर्छ प्रपर्टी राइट्सका कुराहरू होलान् कन्ट्र्याक्ट इन्फोर्समेन्टका कुराहरू होलान् कोर्टलाई सबलीकरण गरेर होला बजार स्वनियमित हुँदैन आफैले यसलाई रेगुलेट गर्दैन छाडा छोडिदियौँ भने त्यसले धेरै बदमासीहरू गर्छ रेगुलेटरी एजेन्सी त्यसैले चाहियो राष्ट्र ब्याङ्क त्यसैले चाहियो हो सेभोन त्यसैले चाहियो हो यो बजारका नतिजाहरू आफै स्ववैध हुँदैनन् सेल्फ लेजिटिमाइजिङ हुँदैन त्यसैले हामीसँग सामाजिक सुरक्षा छ हामीका पुनर्वितरणका कार्यक्रमहरू हुन्छन् र बजार आफै स्वस्थिर हुँदैन यो सेल्फ स्टेबलाइजिङ हुँदैन चर्चित अर्थशास्त्री डानी रोड्रिक्सले यसलाई राम्ररी भनेका छन् त्यसैले यी कुराहरूमा पनि हामीले चाहिँ यो स्वच्छ नियमनकारी आर्किटेक्टको एउटा कल्पना गऱ्यौँ भने बल्ल हामी अगाडि जान सक्छौँ अब यो मिटर ब्याजका कुराहरू लघु वित्त सहकारी इत्यादिहरूमा चाहिँ हामीले धेरै कुराहरू गर्न सकिन्थ्यो अहिले म त्यतातिर गइनँ अन्तमा सम्मान्य सभामुख महोदय अब कार्यान्वयनकै पाटो हो अर्थमन्त्रीजीलाई मैले पहिले पनि शङ्काको लाभ दिएको छु भनेको थिएँ हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ दिएको छ कार्यान्वयनमा जानुस् साउनसम्म यहाँले धेरै कार्यविधिहरू लिएर आउँछु भन्नुभएको छ एफडिआई स्टार्टअपसँग सम्बन्धित कुराहरू पहिला पनि आएको थिएँ यसपालि कसरी लिएर आउनुहुन्छ इआईका कुराहरू बोबर्से ठेक्काहरू मितव्ययिताको कुराहरू अझै पनि हामी समय दिन्छौँ हेर्छौँ साउन मसान्तसम्म त्यसपछि हामी हाम्रो रचनात्मक प्रतिपक्षीको भूमिकामा खरो उत्रनेछौँ शङ्काको लाभ दिँदा दिँदै पनि नीतिगत र संस्थागत रूपमा पर्याप्त महत्त्वाकाङ्क्षा नयाँपन र सही अभिमुखीकरण नभएकोले
खर्च रकम घटाई एक रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव मैले पेश गरेको छु. धन्यवाद. माननीय सदस्यहरू, उल्लेखित मन्त्रालयहरू सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ. सर्वप्रथम माननीय श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई बोल्न समय दिन्छु. समय 15 मिनट. त्यसपछि माननीय श्री छविला